नमस्ते टेक्निकल च्यानलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई एनटीसी को सिम कार्ड हराएको वा बिग्रिएको छ। अब नयाँ सिमका लागि यसरी दिनुहोस् अनलाइन आवेदन। कसरी दिने त? के हो? भिडियोलाई स्किप नगर्नुहोला। म डिटेलमा तपाईहरुलाई सिकाउने छु। त्यहाँनेर गएर कसरी फर्म भर्ने अथवा फर्म फिलअप गर्ने, अनलाइनबाट आवेदन, अनि आवेदन दिइसकेपछि हामीले टेलिकममा गएर के गर्नुपर्छ, सबै कुराहरु म तपाईहरुलाई डिटेलमा भन्ने छु। र च्यानलमा नयाँ हुनुहुन्छ छेउमा रहेको बेललाई अल थिच्नु होला, लाइक गर्नु होला, भिडियोलाई सक्दो शेयर गर्नु होला। आउनुहोस् भिडियोतर्फ। नेपाल टेलिकमले हराएको वा बिग्रेको सिम कार्डलाई पुनः प्राप्त गर्न अब अनलाइन मार्फत आवेदन दिन सक्ने नयाँ सेवा सुरु गरेको छ। नेपाल टेलिकमले साउन 1 गतेदेखि यो सेवा सञ्चालनमा ल्याएको हो। टेलिकमका अनुसार हराएको वा बिग्रेको सिम कार्डको सट्टा नयाँ फिजिकल वा eSIM लिन चाहने सेवाग्राहीले अप्लाई गरिसकेपछि अब आवश्यक विवरणहरू भरिसकेपछि सेवाग्राहीले सम्बन्धित काउन्टरमा उपस्थित भएर नयाँ सिम लिन सक्नेछन्। नयाँ सिमका लागि आवश्यक 50 रुपैयाँ काउन्टरमै बुझाउनु पर्नेछ। यदि सेवाग्राही आफै उपस्थित हुन नसकेमा प्रतिनिधि मार्फत पनि सिम बुझ्न सक्ने व्यवस्था गरेको छ। त्यसका लागि प्रतिनिधिको नाम आवेदन फारममै उल्लेख गर्नुपर्ने र प्रतिनिधिले आफ्नो परिचय खुल्ने कागजात पेश गर्नुपर्ने टेलिकमले जनाएको छ। टेलिकमका अनुसार ग्राहकको गोपनीयता र सुरक्षालाई ध्यानमा राख्दै यो व्यवस्था लागू गरेको हो। टेलिकमको eSIM.ntc.net.np पोर्टलमा अब हराएको वा बिग्रिएको सिमको सट्टा नयाँ सिम प्राप्त गर्ने सुविधा पनि थपिएको हो। यही पोर्टलबाट नयाँ प्रिपेड eSIM लिन, फिजिकल सिमलाई eSIMमा रूपान्तरण गर्न, नयाँ फिजिकल सिमका लागि आवेदन दिन तथा ग्राहकका विवरण केवाइसी अत्यावधि गर्ने सुविधा पनि उपलब्ध रहेको टेलिकमले जनाएको छ। वा बिग्रेको सिमलाई कसरी हामीले अनलाइनबाट आवेदन दिन सक्छौँ त? सबैभन्दा पहिले तपाईहरुले आफ्नो मोबाइलमा भएको गुगल अथवा क्रोम ब्राउजर गुगलमा टच गर्नु होला। मैले तपाईहरुलाई हेरेर गुगलबाट देखाउँदै छु। हेरेर गुगलमा टच गर्नु होला। गुगलमा टच गरिसकेपछि हेरेर सर्च बारमा eSIM हेरेर eSIM.ntc.net.np भनेर यसरी टाइप गर्नु होला अनि ओके गर्नु होला। ओके गरिसकेपछि अब हेरेर यस्तो खालको पपअप खुल्छ। तपाईहरुलाई म जुम गरेर पनि देखाइदिन्छु। अनलाइनबाट फारम भर्नको लागि हेरेर देखाएको छ। यो अप्सन हेरेर देखिएको हुन्छ। अलिकति जुम गरेको छु मैले। हेरेर सुरुमा 3 नम्बरको हेरेर 1 2 3 नम्बरमा एप्लाई फर लट्स ड्यामेज सिम भन्ने छ। हेरेर म तपाईहरुले जुम गरेर पनि देखाइदिन्छु। यो अप्सनमा तपाईहरुले हेरेर भनेको छ हराएको वा ड्यामेज सिमको सट्टा नयाँ सिम प्राप्त गर्नका लागि कृपया यो अनलाइन फारम मार्फत आवेदन दिनुहोस्। नयाँ सिम प्राप्त गर्न तपाईँ स्वयं काउन्टरमा उपस्थित हुन सक्नुहुन्छ वा आफ्नो प्रतिनिधिलाई पठाउन सक्नुहुन्छ भनेर भनेको छ। यसमा गेट स्टार्टेड भन्ने छ। यसमा टच गर्नु होला। यसमा टच गरिसकेपछि तपाईहरुले हेरेर आफ्नो विवरणहरू सबै भर्नु होला अनि हेरेर लगइन गर्नु होला। लगइन गरेर साइन इन गरिसकेपछि तपाई चाहिँ NTC eSIM लट्स सिम पोर्टल भन्ने छ। यसमा तपाईले अथवा तपाईले नयाँ हुनुहुन्छ हेरेर रजिस्टर गरेर तपाईहरुले आफ्नो इमेलहरू, आफ्नो पासवर्डहरू राख्नु होला। अनि क्रिएट पासवर्ड भयो अनि कन्फर्म पासवर्ड भयो, माथि इमेल आफ्नो युजर राख्नु होला। त्यसपछि क्रिएट अकाउन्टमा गरिसकेपछि तपाईले आफ्नो त्यहाँनेर विवरण भर्नु होला। विवरण भरिसकेपछि आफ्नो हराएको सिम अथवा बिग्रेको सिम हामीले यसरी सजिलै अनलाइनबाट आवेदन दिन सक्छौँ। हवस् त। थ्यांक यू फर वाचिङ।